रेडियो सानवी 96.4। हजुर नमस्कार, सुन्दै हुनुहुन्छ रेडियो सानवी 96.4 मेगाहर्ज। रेडियो सानवी 96.4 मेगाहर्जमा यो कार्यक्रम स्थानीय सरकार, स्थानीय सरकारको साथमा म छु कार्यक्रम प्रस्तुत राम मण्डल, प्रविधिमा हुनुहुन्छ सानुजी। हजुर, स्थानीय सरकार तपाईँ सुन्न सक्नुहुन्छ आइतबारदेखि शुक्रबारसम्म साँझ 5:30-6 बजेसम्म। हामीले यो कार्यक्रममा समसामयिक विषयवस्तुमा चर्चा परिचर्चा गर्दै आइरहेका छौँ र खास गरी हामीले राजनीतिक समसामयिक विषय, स्थानीय विषय पनि समेट्ने गरेका छौँ र खास गरी उक्त विषयमा चर्चा गर्नको लागि हामी एकजना अतिथिलाई पनि निम्त्याउने गरेका छौँ र एकजना अतिथि पनि आज पनि हुनुहुन्छ। आज पनि हामी समसामयिक विषयवस्तुमाथि चर्चा परिचर्चा गर्ने बाचा का साथ आएका छौँ र आज हामी खास गरी जनता समाजवादी पार्टी नेपालको जारी छ केन्द्रीय कार्य समितिको बैठक काठमाडौँमा, यो बारेमा पनि कुराकानी गर्छौँ र खास गरी अबको कार्यदिशा के हुन्छ, जनता समाजवादी पार्टीले चाहिँ सरकारमा गएपछि कतिवटा मन्त्रालय पाउँछ, साथमा अब चाहिँ जो मन्त्री ठाकुर पक्ष फुटेर अर्को दल बनाइसक्नु भएको छ, अर्को दल चाहिँ उहाँले दर्ताका लागि दिइसक्नु भएको अवस्था छ, यस्तो अवस्थामा चाहिँ के गर्छ र कस्तो राजनीतिक अवस्था रहन्छ, यसको बारेमा कुराकानी गर्नको लागि आज हामीसँग जनता समाजवादी पार्टी नेपालका केन्द्रीय सदस्य हुनुहुन्छ मोहनलाल चौधरी, उहाँसित आज हामी कुराकानी गर्छौँ र उहाँ हामी सम्पर्कमा ल्याउने कोसिस गरिरहेका छौँ, सायद सम्पर्कमा आइसक्नु भएको छ। हाम्रा आजका अतिथि मोहनलाल चौधरी, केन्द्रीय सदस्य जनता समाजवादी पार्टी नेपालका, उहाँ अहिले काठमाडौँमै हुनुहुन्छ र त्यहीँबाट हामीसँग कुराकानी गर्न गइराख्नु भएको छ, हामी उहाँसित कुराकानी गरौँ। मोहन सर, कार्यक्रममा स्वागत छ। धन्यवाद। जस्तो कि अहिले तपाईँहरूको केन्द्रीय कार्यकारिणी समितिको बैठक चलिरहेको छ, अब मोहन ठाकुर पक्ष चाहिँ अर्को दलको लागि निर्वाचन आयोगमा गएको छ, अब जनता समाजवादी पार्टीले के कस्तो विचार गरेर अगाडिका राजनीतिक कदमहरू चाल्नेछ? अब यहाँ कस्तो छ भने मुख्य कुरा यो आज अहिले जुन हाम्रो केन्द्रीय कार्य समितिको 2 दिनको बैठक सम्पन्न भयो, हजुर, त्यसमा के भने राजनीतिक प्रतिवेदन पनि प्रस्तुत गरियो र अहिलेको सङ्गठन सुदृढीकरण सम्बन्धमा अभियान सम्बन्धमा सुझ भन्ने किसिमको पनि 2 प्रतिवेदन पेश भइसकेपछि कसरी अब सङ्गठनलाई अगाडि बढाउने, तलदेखि वार्डदेखि लिएर अनि त्यसपछि केन्द्रसम्मको पुरै नेपाल र राज्यमा त्यो पनि सङ्गठन 4 महिनामा सङ्गठन बनाउने किसिमको कुराहरू पनि कोर्समा ऊ आएको छ र त्यो सन्दर्भमा प्रत्येक प्रदेशमा त्यो कार्यक्रमहरू छ, नेताहरू गएर अनि त्यसपछि त्यो उसमा ऊ गर्ने, अनि हाम्रो 12 गते को 2 नम्बर प्रदेशको टाउन हलमा नि कार्यक्रम राखेका छ, अनि सब नेताहरू गएर कार्यक्रमहरूले किसिमको यहाँको केन्द्रीय कार्य समितिबाट निर्णय भएको कुराहरू उसमा ऊ गर्ने, अब अनि जाँगिलो 7 अनि त्यसपछि सारा कार्यकर्ताहरू लाग्ने भन्ने किसिमको हिसाबले त्यो किसिमको कार्यक्रम राखिया छ। जस्तो कि अबको अहिलेको सन्दर्भमा खास गरी जनता समाजवादी पार्टी वैकल्पिक शक्तिको रूपमा उदाउँदै गएको अवस्थामा महन्त ठाकुर पक्ष अब विधिवत रूपमै अलग भइसकेको छ, लोकतान्त्रिक समाजवादी पार्टी नेपाल उसले दर्ताको लागि निर्वाचन आयोगमा निवेदन दिइसकेको अवस्था छ, अब तपाईँहरूको पार्टी कमजोर हुने होइन? अब एउटा कुरा के छ भने एजेन्डाको 2 कुरा छ यहाँ, अब मानले कि त्यो हाम्रो मोहन ठाकुरजीको पार्टी पनि र उपेन्द्र यादवजीको बाबुराम भट्टराईको पार्टी पनि एजेन्डा त 2 त्यसै किसिमको छ, विभेद समाजको सिर्जना गर्ने, हजुर, अनि त्यसपछि जो पिछडिएका वर्ग छ त्यसलाई कसरी हामीले अधिकार दिलाउने, पहिचान सहितको संहिताको आधारमा कसरी समानुपातिक समावेशीकरणको कसरी कन्सेप्टलाई लिएर अगाडि बढ्ने, 2 छ। तर 2 एउटा के फरक छ भने हजुर यो उपेन्द्र यादवले अनि बाबुराम भट्टराईले उसमा गरेको पार्टीमा कस्तो छ भने पुरा यो क्षेत्रीय पार्टी नभइकन एउटा त्यो पुरा
राजव्यापी त्यो 77 जिल्लामा नै यसको सङ्गठन बनाउने किसिमको कुराहरूको आधार खडा भइसकेको छ, किनभने यसमा बाबुराम भट्टराई, अशोक राई, राजेन्द्र शेष, रणध्वज केन्दानुमा, नवराज सुवेदी, अनेकको मतलब आदिवासी जनजातिका र अरू सब खसारेका पनि उसमा मान्छेहरू यहाँ आइसकेका छन्। अनि त्यसले गर्दा त्यो किसिमको हिसाबमा अरू उनीको जुन जिल्ला छ, पाँच प्रदेशमा भनौँ न, यो दुई प्रदेश हाम्रो 2 नम्बर र 5 नम्बर जुन छ, त्यसको बाहेक पनि 5 प्रदेश छ, त्यसमा पनि आउँदो इलेक्सनमा जुन छ त्यो स्थानीय निकायमा पनि जान सक्ने किसिमको आधार खडा भइसकेका छ। जस्तो आधार जुन छ त्यो एजेन्डा एउटा हुँदा हुँदै पनि राजेन्द्र महतो र उसमा मोहन ठाकुरको जुन पार्टी हो अहिले लोकतान्त्रिक खडा पनि, मलाई लाग्छ जसपा लोकतान्त्रिक नाम हुँदैन, किनभने जसपा र उसमा अहिले लोकतान्त्रिक समाजवादी पार्टी चाहिँ आज उहाँहरूले फेरि दिनुभएको छ। त्यसो हामीले जसपा जनता समाजवादी पार्टी पहिला भएको हुनाले अनि त्यसमा विशेषण लगाएर चाहिँ गर्न पाइँदैन भनेर नयाँ त्यसले गर्दा समाजवादी लोकतान्त्रिकको उसमा उहाँहरू लिनुभएको छ। त मेन कुरा एउटा कस्तो के देखियो भने यसो हेर्दाखेरि त के हुन्छ भने कमजोर देखिन्छ, किनभने एउटै पार्टीमा एकीकृत भएको मान्छेहरू छुटेर जाँदाखेरि नेचरली फेरि आउँदो चुनावमा पनि एकै ठाउँको लागि प्रतिस्पर्धा गर्ने किसिमको हिसाबमा जान्छन्। त्यो किसिमको हिसाबले त्यो त उसमा देखिन्छ, तर कुरा के भने त्यो कुरा एज ए होल यदि हामीले हेरौँ भने पुरान उनीहरूको दायरा जुन छ सीमित छ, त्यो खास गरी तपाईँहरू भन्दा उहाँहरू अलिकति कमजोर हुनुहुन्छ। 2 नम्बर र 5 नम्बर इनकेस त्यो त आउँदो समयमा पनि उसमा जनताले ऊ गर्ने हो कि कमजोर र बलियोको कुरा, तर आधारको कुरा गर्दाखेरि त्यो किसिमको हिसाबमा मोहन ठाकुरको पार्टीको त्यतिको आधार त्यो जुन 77 जिल्लामा जाने आधारहरू छैन, त्यो 22 जिल्लामा मात्रै सीमित रहने, त्यसमा पनि खास गरेर यो 8 जिल्लामा मात्रै सीमित हुने किसिमको कुरा यसरी देखिएको छ। त्यसले गर्दा मैले भनेको यो वैकल्पिक शक्ति निर्माण गर्ने किसिमको जुन कुरा छ त्यो सन्दर्भमा उहाँहरूले क्षेत्रीय पार्टीको रूपमा एउटा सीमित भएर जाने किसिमको कुरा हो, तर यो हाम्रो पार्टी जुन छ त्यो पुरा 77 जिल्लामा नै एउटा सङ्गठन बनाएर अनि त्यो आउँदो चुनावमा त्यो इलेक्सनमा प्रतिस्पर्धा गर्ने त्यो किसिमको कुरा छ। एजेन्डा एउटै, माग एउटै, तर र एउटै भएर चाहिँ जसपा बन्यो पार्टीहरू मिलेर, तर फेरि फुट्नुको कारण चाहिँ के देख्नु भएको छ, किन चाहिँ यस्तो भयो, जब के एजेन्डा मिलिरहेको थियो, माग एउटै थियो? अब एउटा कुरा के छ भने केपी ओलीलाई यदि हामीले हेरौँ भने मधेसको जुन एजेन्डा छ त्यो एजेन्डा पुरा गर्न नसक्ने किसिमको स्थिति पहिला पनि देख्यो, किनभने उनको गभर्मेन्टमा उसमा जाँदाखेरि त्यो गभर्मेन्टमा त्यो द्वितीय बहुमत हुँदाखेरि पनि नागरिकताको सवालमा जुन छ त्यो पेन्डिङ नै त्यो अध्यादेश पछि गएर रिझाउनुको लागि त्यो अध्यादेश आएको, त्यो पनि अध्यादेश त्यो सर्वोच्च अदालतबाट नि अन्तिम आदेश गरेर खारिज गरियो। अनि त्यसमा रमेश रेशम चौधरीको कुरा पनि जुन आयो त्यो पनि रेशम चौधरीको कुरा त अहिले सर्वोच्च अदालत सम्बन्धी सीमित भएको हुनाले त्यो कानुनी आधार भएपछि मात्रै छोड्ने किसिमको कुरा छ, त्यो पनि उसमा छ। त्यस कारणले के भने यो जुन उसमा उनीहरू 13 दिनको गभर्मेन्टमा गएर फेरि जुन किसिमको मन्त्री पदबाट हट्नु पर्यो, त्यो किसिमको यहाँ दूरदर्शी दृष्टिकोण नराखेर तत्कालिक हुन त देखाउनलाई देखायो कि हामी रेशम चौधरीलाई छुटाउनको लागि हाम्रो एजेन्डा जुन छ त्यो किसिमको नागरिकता पनि उसमा ऊ गर्ने किसिमको हिसाब, त उनीहरूलाई पनि थाहा थियो कि नागरिकताको एजेन्डा जुन हामी दिएका छौँ त्यो सर्वोच्च रूपमा गएर खारिज भइजान्छ, उसलाई पनि थाहा थियो रेशम चौधरीले अहिले छोड्न सक्ने किसिमको स्थिति छैन, तर त्यो जनतालाई देखाएर अनि त्यसले आफै पद पक्रने किसिमको हिसाब किताबमा उहाँहरूको दृष्टिकोण, किनभने जब केपी ओली 2/3 बहुमतको गभर्मेन्टमा हुँदाखेरि पनि नागरिकताको कुराहरू त्यो जब उसमा एन्ड बनाउने सन्दर्भमा पनि आयो, संशोधन गर्ने किसिमको आयो, त्यो बेलामा उहाँले पहल नगर्ने 2/3 बहुमत हुँदाखेरि पनि त्यहीबाट पहल गरेर एन्ड बनेको भए त केही थिएन, तर उनलाई के भने उनीले उसमा अध्यादेश दिएर उसमा गराइदिन्छु म अनि त्यसपछि त्यो तपाईँको रेशम चौधरीलाई पनि छोडिदिन्छु भन्ने किसिमको कुरा गरेर यिनीहरूलाई भकाएर त्यो किसिमको हिसाबमा आफ्नो उसमा पार्टीमा लगेको, मेन कारण त्यो बीजारोपण त्यहाँ फुटको कारण त्यहाँ संघारमा पुगेको कारण नै त्यही हो। जस्तो कि यो अब उहाँहरूलाई ले चाहिँ उठाउनु भएको, अहिले पनि उठाइरहनु भएको छ माग, जुन तपाईँहरूले उठाउनु भएको माग, मधेसका माग, नागरिकता, रेशम चौधरीको रिहाई लगायत अन्य मागहरू छन्, अब उहाँहरू पनि भन्नुहुन्छ कि हामीहरू यो माग लिएर जनतामा जान्छौँ, फेरि हामी बलियो पार्टी बन्छौँ भनेर उहाँहरूको दाबी छ, त
तपाईँहरू भन्नुहुन्छ अब उहाँहरू एकदम कमजोर भइसक्नु भएको छ, जनताले अब चाहिँ फेरि पनि मधेसी पार्टीलाई विश्वास गर्ने आधार छ। अनि एउटा कुरा के छ भने यो मधेसी पार्टी जसपा जुन छ त्यो मधेसी पार्टी त्यसलाई नभनौँ, तर जहाँसम्म काम गरेको अलिअलि मधेसीको लागि चाहिँ जनता समाजवादी पार्टीले नै हो। यो जन्मेको जुन उसको बेस छ त्यो के पहिला मधेस आन्दोलन भएपछि अनि त्यसपछि यो समाजवादी पार्टी बनेर अनि त्यसपछि गएर एकीकृत भएर अनि जसपा बनेको त्यो बेस यसको छ। त्यो यसको आन्दोलन जुन मधेसी आन्दोलन भयो त्यसबाट जन्मेको हो। तर यसले के भने त्यो किसिमको यसमा यो खालि मधेसको पिछडिएको मान्छेको लागि होइन कि पुरा नेपाल अधिराजभरका त्यो आदिवासी जनजाति जो पनि पिछडेका छन् तिनीहरूले सबैलाई विभेदरहित समाजको सिर्जना गर्ने किसिमको उद्देश्य लिएको हुनाले खालि मधेसमा मात्रै सीमित नरहिकन 22 जिल्ला मात्रै 8 जिल्लामा सीमित नरहिकन 77 जिल्लामा पनि जानु पर्यो। त्यो किसिमको तिनीहरूको आधार किन नगर्ने आदिवासी जनजातिले उसमा पनि उनीहरूलाई पनि समेटेर किन लैजाने त्यो किसिमको कुरा छ। अहिले पनि देख्नुहुन्छ यहाँ हाम्रो अहिले 512 वटा तपाईँको उसमा केन्द्रीय सदस्यहरू अहिले हामी उसमा भाग लिएको जो केन्द्रीय समितिको बैठक थियो त्यसमा मोर देन 50% तपाईँको आदिवासी जनजाति र अरू खसारेको साराको केन्द्रीय सदस्यहरू छन्। 50% तपाईँको मधेसी समुदायको उसमा ऊ छ। त्यसले गर्दा 50% जुन उसमा छ यसको मतलब कि आकर्षण जुन छ यो जसपामा ऊ मधेसबाट होइन कि पहाडका पनि आदिवासी जनजातिहरू पनि आकर्षण भएर उनीहरू आए अनि त्यसपछि केन्द्रीय सदस्य बनाउनु पर्यो उनीहरूले अनि त्यसपछि सङ्गठित भएर जानु पर्यो। तर दुर्भाग्य भनौँ त्यो किसिमको हिसाब किताब उहाँहरूले आफ्नो तत्कालिक रूपमा फाइदाको लागि देखाउनु त भयो कि ठिक छ हामी एजेन्डा लिएर जान्छौँ तर तत्कालिकमा जानुभयो अनि त्यसपछि गएर 13 दिनमा नि गभर्मेन्ट ढल्यो। आखिर उपलब्धि के भयो त्यसपछि केही उसमा किसिमको हिसाब किताबको कुराहरू भएन। त्यस कारणले एउटै कुरा बेसिक एउटा डिफरेन्सेस म बुकमा गरिरहेको छु। एजेन्डा उनीहरू पनि छ हाम्रो पनि एजेन्डा उही हो तर हामी के भन्नु उनीहरू क्षेत्रीय किसिमको हिसाब किताबमा त्यो एजेन्डा लागू गर्ने किसिमको कुराहरूमा खालि मधेसमा सीमित हुनुहुन्छ। यो जुन पार्टी जुन छ त्यो कुरा पहाडमा 77 जिल्लामा यो एजेन्डालाई लिएर अनि त्यसपछि पहाड मधेस हिमाल पहाड तराईको सबलाई समेटेर अनि त्यसपछि विभेदरहित समाजको सिर्जना गर्ने किसिमको कुराहरूमा अगाडि बढ्ने किसिमको छ। त्यति मात्रै डिफरेन्स हो भनेपछि अगाडि बढ जस्तो कि तपाईँहरूबाट पनि सांसदहरू केन्द्रीय सदस्यहरू यता मोहन ठाकुर पक्षमा आएका छन् हो कि होइन। पर्सा जिल्लामै भनौँ भने हाम्रो जसपाबाट जित्नुभएको थियो विमल श्रीवास्तव उहाँ स्वयं पनि मोहन ठाकुर पक्षमा लाग्नु भएको छ। अब जस्तो कि यहाँ पर्सा जिल्लामा पनि तपाईँहरूको पार्टी अब दुई टुक्रा भइसकेपछि को बलियो भन्ने भनेर भन्न सकिन्छ तपाईँहरू बलियो हुनुहुन्छ पर्सामा कि मोहन ठाकुर पक्ष? अब एउटा कुरा भन्नु पर्सा जिल्लामा हाम्रो के भने दुईटाको एलायन्सबाट अनि चारैवटा प्रतिनिधि सभा सदस्य जितेको 8 वटामा 6 वटा विधानसभाको सदस्य जितेको अनि त्यसपछि तपाईँको के भने त्यो वीरगञ्ज महानगरपालिका पनि जितेको अनि त्यसपछिको स्थानीय निकायमा पनि करिब 50% हाम्रो उसमा मेयरमा जितेका छन्। तर त्यो कुरा के भने एलायन्स भएर उसमा जिता एउटा रमेश पटेल उसमा राजपाबाट प्रतिनिधित्व गरे उसमा विधायकमा 7 जना छन् पुरा पूर्व समाजवादी पार्टीका र त्यो यो प्रतिनिधि सभामा पनि तपाईँको के भने 3 उसमा समाजवादी पार्टीबाट 3 उसमा गरे एउटा एलायन्सबाट लक्ष्मणलाल कोन 4 नम्बरबाट उसमा आउनु भएको त्यो पनि उहाँ राजपाको कुनै उसमा 4 नम्बर क्षेत्रमा कुनै पनि प्रभाव थिएन एलायन्स भएको कारणले उहाँ जित्नुभयो। त्यो कुरा अब अगाडि समयमा पता लाग्छ कि आउँदो चुनावमा अब उहाँको ग्राउन्डै केही छैन उसमा 4 नम्बरमा अनि त्यसरी कसरी त्यो प्रतिनिधित्व गर्न सक्ने किसिमको कुराहरू त अब आउने केही दिन बाँकी छ 1.5 वर्षमा चुनाव हुन्छ नि थाहा भइजान्छ त्यो कुरा। यसमा अहिले पनि जुन किसिमको कुरा देखिरहेको छु नि ब्याकग्राउन्डको कुराहरूमा भन्नु छ भने राजपा उसमा हाम्रो यो पार्टी र ऊ पार्टीको कुराहरूको सन्दर्भमा गर्नुहुन्छ भने त्यो किसिमको हिसाबमा अहिले पनि त जितेको पनि पहिला पनि उसमा थियो हाम्रै बलबुतामा त्यो लक्ष्मणलाल कर्णले पनि जिते त त्यहाँ उसमा उनको कुनै आधार उहाँ थिएन अनि त्यो कुरा त अब अहिले पोस्ट हुन्छ कि 4 नम्बरमा कुनै पनि उसमा आधारमा आउने कि सक्ने कि। तपाईँको पार्टीबाट जित्नु भएको विमल श्रीवास्तव पनि त उता जानु भएको छ त्यहाँ त तपाईँहरू फेरि कमजोर पर्नुहुन्छ। होइन विमल श्रीवास्तवको कुरा के छ भने त्यो अब विमल श्रीवास्तव त्यो किसिमको बिचमा उनलाई अब केपी ओलीसँग अब एउटा अब यो कुरा क्लियर गरिदिने विमल श्रीवास्तव
जाने आधार के हो. सबैभन्दा पहिला के भने पार्टी फोर्नेमा ग्रैन्ड डिजाइनरको रूपमा तपाईँको विमल श्रीवास्तव, प्रदीप यादव, रेणु यादव, तपाईँको सुरेन्द्र यादव अनि त्यसपछि तपाईँको के निस्तियाक राई, यिनीहरू टोल्समा पार्टी फोर्ने किसिमको हिसाब किताबमा क्लियर कट उसमा केपी ओलीसँग एग्रिमेन्ट गरेर के उसमा थियो इस्ताक राईलाई शहरी विकास दिने, प्रदीप यादवलाई राजमन्त्री दिने, उता सुरेन्द्र यादवलाई राजमन्त्रीबाट फुलमन्त्रीमा प्रमोट गर्ने, रेणु यादवले उपसभामुख दिने. तर त्यो कुरा के भने अपरझट जो कुरा थाहा हुन बित्तिकै अनि त्यसपछि रातारात त्यो कृष्ण राजपा र ऊ दुईटाको एकीकरण भइसकेपछि अनि त्यसपछि 40% पुग्ने किसिमको स्थिति भएन अनि बल्ल बल्ल यो पार्टी टुक्रा हुनबाट बाँच्यो. र त्यो बेलामा के भने ग्रान्ड डिजाइनरको रूपमा हाम्रो विमल श्रीवास्तवजी भएको हुनाले त्यो किसिमको सन्दर्भमा अब त्यो कुराहरू जब सकिसकेपछि अनि त्यसपछि उताबाट त्यो केपी ओलीबाट प्रेसर पनि हुन थाल्यो कि केही पनि भएन यी सब किसिमको के कुरा हो, त्यसले गर्दा उनीहरूले बाध्य भएर अनि त्यसपछि जानुपर्ने किसिमको स्थिति सिर्जना भयो अनि उहाँ केपी ओलीको उसमा साथमा उसमा गएर राजपामा जाने किसिमको कुरा भयो. उनी यतातिर पुरा अरू टिम फर्कियो चाहिँ उहाँ फर्किनु भएन. उपेन्द्र यादव महिना उपेन्द्र यादवको विरोध पनि गर्नुभयो, त्यसपछि उतातिर बर नजिक उहाँ लक्ष्मणलाल कोहनले कोर्डिनेट गरेर उतातिर नजिक गराएपछि अनि त्यसपछि चल त्यो केपी ओलीको जुन समस्या छ त्यो पनि समाधान हुन्छ, मन्त्री पनि बन्न पाइन्छ भन्ने किसिमको व्यवस्थाले गर्दा जानुभयो उहाँ, अरू केही कारण होइन. एउटा सानो भनौँ न क्षणिक लोभको कारणले चाहिँ जानुभएको चाहिँ हामी भन्न सक्छौँ. अब त्यो बेलामा पनि हेर्नुहोस् कस्तो भने विमल श्रीवास्तवको त कस्तो भने पहिला पनि जुन किसिमको स्थिति थियो त्यो पहिला यहाँ पार्टीमा पनि प्रवेश हुने स्थिति थिएन, पार्टीले प्रवेश गराइसकेपछि अनि त्यसो उनलाई टिकट दिएर जिताइ पनि दियो, जिताइ पनि दियो अनि त्यसपछि उहाँलाई जुन पार्टीले जितायो त्यो पार्टीलाई छोडेर अनि त्यसपछि अरू ठाउँमा जाने किसिमको कुराहरू व्यवस्था मैले भने नि यो व्यवस्थाले गर्दा जानुभयो, अरू कुरा केही कारण होइन. भनेपछि अब जस्तो अनि अहिले पनि हेर्नुहोस् न अहिलेको राजपाको स्थितिमा हेर्नुहोस् उनको कार्यकारिणी सदस्यमा लक्ष्मणलाल कर्णको स्थिति उसमा 10वाँ नम्बरमा छ लक्ष्मणलाल कर्ण अनि त्यो विमल श्रीवास्तवको 18 नम्बरमा छ, त यिनीहरूको स्टेटस कहाँ गयो? राजपाले पनि त स्टेटस त दिएन नि त्यो किसिमको हिसाबमा. जितेन सोनर भन्दा छ लक्ष्मणलाल कर्णको नम्बर, जितेन सोनरको 7 नम्बरमा छ, उनको 10 नम्बरमा छ हजुर हजुर कार्यकारिणी सदस्यमा, त्यो कहाँ मान्छ दिएको छ राज्यपालले पनि उनीहरूलाई. भनेपछि अब जस्तो कि कुरा गरौँ मुद्दाको एजेन्डाको मूल एजेन्डा मधेसका नागरिकहरूको नागरिकता विषयको छ जुन कि संसदमा अड्केर विचाराधीन अवस्थामा छ. अब तपाईँहरूले त्यतातर्फ लाग्नुहुन्छ विश्वास छ त्यो नागरिकता जुन विधेयक छ त्यो पास हुन्छ र नागरिकताको जुन समस्या छ मधेसका त्यो चाहिँ पास हुन्छ भनेर लाग्छ? एउटा कुरा मलाई मेरो आफ्नो खास भन्नुहुन्छ भने रिजर्भेसन के छ भने त्यो नागरिकता पाउनुपर्छ त नेपालको जो सहीमा नागरिक छ त्यसले उसमा नागरिकता पाउनु. अहिले मानलिक हामीले उसमा गरौँ न यहाँ दलित वर्गका जुन छ मुसर रुम चमारहरू तिनीहरूले हजारौँ हजार के लाखौँ सङ्ख्यामा नागरिकता पाएको छैन, त्यो यो हाम्रो पार्टीलाई त्यो उसमा जो जेन्युइन नागरिक छ जो उसमा 10 औँ पुस्तादेखि बसिरहेछ उनीहरूको नागरिकताको विषयमा हामीले चिन्ता छैन. तर जो यहाँबाट बिहे गरेर अर्को इन्डियामा गइसकेपछि अनि उनीहरूको छोराछोरीको लागि चिन्ता भइसकेका छ, यो कुरा मलाई अलिकति मेरो आफ्नो पर्सनल कुरा भन्नु भने त्यो कुरा जेन्युइन समस्या होइन. त्यो त खालि एउटा के भने समस्या देखाएर अनि त्यसपछि त्यो कुरा मान्छेलाई त्यो किसिमको हिसाबमा म लागिरहेछु भन्ने किसिमको छैन. जेन्युइन समस्या मधेसको जेन्युइन समस्या त्यो होइन, यहाँका मान्छे जो नागरिक छन् मधेसी नागरिकमा जो नागरिकता पाएको छैन त्यो त्यसलाई हामीले दिलाउनु पर्छ. त्यो दलितहरूलाई जो पाएको छैन तिनीहरूलाई त्यसमा हामीले आवाज उठाउँदैनौँ, हामीले उसमा दिलाउने किसिमको कुरा गर्दैनौँ. तर के भने यहाँको छोरीबेटी जो इन्डियामा बिहे भइसकेका छ उनको छोरा को लागि उसमा त्यो किसिमको हिसाबमा नागरिकता दिलाउनलाई हामीले त्यो एउटा जटिल विषय छ किनभने उसको सिफारिस नै यहाँबाट हुँदैन. नागरिकता उसको बुवाको नागरिकता अङ्गीकृत भएर अथवा जन्मसिद्ध भएर चाहिँ अब उसले चाहिँ बिहे गरेपछि त उसको छोराछोरीको जीवन बर्बाद हुनुभयो, त्यो पनि एउटा समस्या छ. अहिले त बहुमतको सरकार छ, तपाईँहरू अब यो के भन्छ मन्त्री परिषद विस्तार हुने बित्तिकै तपाईँहरूको पार्टीलाई पनि मन्त्रालय पाउँछ, जानुहुन्छ सरकारमा,
यो नागरिकताको विषय कतिको उठाउनुहुन्छ संसदमा? यो हामीहरूको यो माग पनि जेन्युइन, मेरो आफ्नो दृष्टिकोण के छ भने जेन्युइन समस्या यदि नागरिकताको छ भने त्यो त उठ्नै पर्छ। हाम्रो मधेसको मात्रै होइन, पहाडको पनि समस्या छ, त्यो नागरिकताको समस्या मतलब जेन्युइन समस्या पहाडमा पनि कति उसमा छन् जो पाएका छैनन् तिनीहरू, पहाड र मधेसको जीवन समस्या। तर के भने मैले के भन्नु खोजेको भने यहाँबाट जो छोरी जो बिहेर गरेर अनि त्यसपछि इन्डियामा गइसकेका छन् त्यसको छोरा छोरीलाई मानि नागरिकता नै दिलाउनु पर्ने किसिमको स्थितिमा ऊ त बिहे भइसकेपछि त्यो इन्डियन नागरिक भइसके अनि उनको छोरा छोरीलाई नागरिकता दिलाउन हामीले चिन्ता किन पर्यो? यहाँको जुन नागरिकले पाएको छैन भने त्यो जेन्युइन समस्या हो, त्यो त्यसको विषयमा हिँड्छ। जस्तो किसिमको जन्मसिद्धको नागरिकता कुरा भन्नु न, जन्मसिद्धको आधारमा नागरिकता कसैले पायो, उसको छोरा छोरीले जन्मसिद्धको नागरिकता बन्द भइसकेपछि उसले नागरिकता माने पाउन सकेका छैनन्। एउटा मतलब छोरा माने जेठो छोराले पायो, कान्छोले नपायो, पुगेको थिएन अनि त्यसपछि त्यो पाएको छैन अनि ऊ कहाँ जाने? अहिले यस्तो यस्तो समस्या एकदम धेरै छन्। हामीसँग पनि जनताहरू लगभग डेली वाइज मसँग पनि सोधिरहेको हुन्छ, नागरिकता खुल्यो, नागरिकता बनिरहेछ भनेर सोध्छन्। मैले भन्छु नागरिकता बनिरहेछ, तर उनीहरूको कुरा त्यही हो, हामी अङ्गीकृतका छोराछोरी जन्मसिद्धका हाम्रो कहिले भन्छन्? उनीहरूलाई चाहिँ यो एउटा पर्खाइको विषय छ, सरकारले यसमा ध्यान दिन्छ, जनता समाजवादी पार्टीले छ, यो पनि हाम्रो उसमा पनि यो नागरिकताको एजेन्डा माने सब जुन उसमा छ, यो गभर्मेन्टको जुन उसमा समस्याको रूपमा जुन आएको छ, त्यो मधेसको हाम्रो उसको पार्टीबाट त्यो किसिमको समस्या नागरिकताको सन्दर्भमा पनि गएको छ। तर के भने जेन्युइन जुन नागरिकहरू छ त्यो किसिमको दिलाउने किसिमको कुराहरूमा त्यो एकदम हुनै पर्छ, त्यसमा कुनै द्विमत हुनु हुँदैन। जन्मसिद्धबाट जेन्युइन कज हो त्यो, जन्मसिद्धको नागरिक मान्नेमा एउटा छोराले नागरिकता पाउने अनि अर्को छोरा त्यसै किसिमको नागरिक भएर बस्ने किसिमको कुराहरू त्यो छैन। अहिले पनि छ, एउटै परिवारमा एउटा छोराछोरीले पाएछन्, अर्कोले चाहिँ उमेर नपुग्दा पाएछन्, समस्या त्यो त गर्नै पर्छ। त्यसमा जन्मसिद्धको नागरिकता पहिले त उसमा बन्दै गयो, पहिले जन्मसिद्धको नागरिकता अङ्गीकृत र बन्छ, तिन किसिमको नागरिकता थियो, तर बन्छ र अङ्गीकृत गरिदियो, जन्मसिद्ध बन्द गरिदियो, जन्मसिद्ध बाई बर्थहरू विश्वमा पनि अरू ठाउँमा बाई बर्थ नागरिकता नै जहाँ जन्मियो उहाँ नागरिकता पाउने किसिमको, त्यो बाई बर्थ नै नागरिकता पाउने किसिमको। त्यसमा जन्मसिद्ध नागरिकताको कुरा जुन छ त्यो जेन्युइन समस्या, संविधानमै उल्लेख गरिएको कुरा चाहिँ कार्यान्वयन सरकारले गर्दैनन्। अनि त्यो कुरा नि अब कुरा के भने अध्यादेशबाट किन गर्नु पर्यो, संसदबाट नै पारित गर्नुपर्ने किसिमको कुरा छ। मैले पनि त्यही भनेको, जनता समाजवादी पार्टीले आवाज उठाउँछ अब संसदमा, एकदम उठाउँछ, एकदम उठाउँछ। यो जेन्युइन समस्या जुन छ नागरिकता हाम्रो पनि उसमा उसमा पास गरेको छ, त्यो कुरा हाम्रो केन्द्रीय समितिको बैठकबाट नै पास गरेको, त्यो नागरिक समस्यालाई पनि हामीले उसमा गरेर राख्ने निर्णय भएको छ हाम्रो। हस् मोहन सर, हामी अन्त्यन्त्यमा छौँ, तपाईँहरू पनि केन्द्रीय समितिको बैठकमा व्यस्त हुनुहुन्छ, तर पनि व्यस्त समयका बावजुद पनि रेडियो सानभीलाई समय दिनुभयो, केन्द्रीय समितिको बारेमा पार्टीको बारेमा कुराकानी गर्नुभयो, यसको लागि रेडियो सानभीको तर्फबाट म प्रस्तुता राम मण्डलको तर्फबाट धेरै धेरै धन्यवाद छ सर। मलाई पनि तपाईँले जुन किसिमको एउटा केन्द्रीय जुन समितिको मा जुन निर्णय भएको थियो र जनताको जल्दो जुन समस्या छ त्यो सन्दर्भमा पनि के हुँदैछ भन्ने किसिमको कुराहरूको सन्दर्भमा मैले जुन आफ्नो अभिव्यक्ति राख्न पाएँ, तपाईँलाई र तपाईँको पुरा टिमलाई पनि म धन्यवाद दिँदैछु, आफ्नो तर्फबाट पनि आफ्नो पार्टीको तर्फबाट धन्यवाद दिँदै म बिदा हुन चाहन्छु, धन्यवाद। हस् नमस्कार। उहाँ हुनुहुन्थ्यो मोहनलाल चौधरी, केन्द्रीय सदस्य हुनुहुन्छ जनता समाजवादी पार्टी नेपालको, उहाँहरूको बैठक चलिरहेको छ, पार्टीको बारेमा कुराकानी गऱ्यौँ, दलको आगामी एजेन्डाको बारेमा कुराकानी गऱ्यौँ, महन्त पक्ष नयाँ दल खोलेपछि के समस्या हुन्छ यसको बारेमा पनि कुराकानी गऱ्यौँ। आजको लागि निर्धारित समय सकिएको छ, हामी पर्सि आउँछौँ। यो बाटाका साथ तपाईँ कार्यक्रम सुनेर साथ दिनुभयो तपाईँलाई धन्यवाद, टेक्निकल सपोर्टको लागि सानुलाई धन्यवाद दिँदै राम मण्डललाई बिदा दिनुहोस्, नमस्कार।